युज आयो तिम्रो 3540 डीडब्ल्यू मोडलको प्रिन्टर हो होइन यो चाहिँ क्याननको 3010 मोडलको प्रिन्टर हो होइन अनि यो चाहिँ तिम्रो 281 डी मोडलको प्रिन्टर हो अब यसमा चाहिँ कसरी फोटोकपी गर्ने जस्तो नागरिकताहरू कस्टमरको चाहिँ नागरिकता लिएर आउनुहुन्छ होइन अब कहिले चाहिँ यसमा कुनैमा एउटामा प्रब्लम आउँदाखेरि जुन जुन सबै प्रिन्टरमा चाहिँ गर्न जान्न पऱ्यो अब स्विच अन गर्न पऱ्यो होइन यो अन भयो होइन यो अन गरेपछि अन यसको स्विच यहाँ छ है अब यो पनि अन गरेपछि यसको स्विच यहाँ छ होइन जस्तो कि अब यो फोटो कपी भएन हामीलाई चाहिँ अगाडि पार्टी चाहिन्छ एउटै पेपरमा होइन जस्तो कि यसलाई चाहिँ हामीले अनि यसरी राख्ने जहिले पनि ठ्याक्क जे हामीलाई गर्ने हो त्यही हामीले चाहिँ यता यसरी फर्काएर राख्ने हो कि यसरी फर्काएर राख्यो होइन यसरी फर्काएर राखेपछि बन्द गरिदियो राम्रोसँग अनि त्यसपछि यहाँ तिम्रो 2-in-1 आइडी कपी भन्ने छ हेरे आइडी कपी भन्ने छ नि यसैको लागि बनाएको कि यो अब सपोज अब तिम्रो चाहिँ अब यो 2 कपी गरिदियो भनेर भन्छ नि मान्छेले 2 कपी 3 कपी 4 कपी भन्न सक्छ नि जस्तो अब 4 कपी गरिदियो भन्यो भने यसलाई 2 लाने अरे यहाँ अहिले यहाँ 1 छ अरे यो वानदेखि नि यो 1 छ यसलाई 2-4 लाने भने 2 लाने अब 8 कपी गरिदियो 10 कपी गरिदियो भन्ला होइन त्यति बेला चाहिँ तिमीले 5 लानु पऱ्यो ठ्याक्क डिभाइड बाई 2 गर्ने यहीँ बढाउने कि प्लस अब स्टप गरिदिएपछि तिम्रो चाहिँ नर्मल भयो होइन स्टप गरेपछि नर्मल भयो अब चाहिँ यो फोटोकपी छ नि त्यसको लागि चाहिँ अब ठ्याक्कै यहाँ यसरी राख्यो कि अनि त्यसपछि यहाँ 2-in-1 आइडी कपी भनेर यहाँ क्लिक गरेपछि हेरेँ यहाँ के भन्छ हेरेर प्रेस स्टार्ट पुट आइडी अन्त लेफ्ट साइड भनेर भनेछ यहीँ होइन प्रेस स्टार्ट भन्छ एकचोटि स्टार्ट गरिदिउँ केही पनि गर्दैन कि स्टार्ट भयो अनि अब के भन्छ अनि पुट टर्न टर्न अफ द आइडी भन्छ यतिकै तिमीले फेरि पनि अझै एकचोटि स्टार्ट गरिदिउँ कि एकचोटि स्टार्ट गरिदिउँ होइन एउटा प्रिन्ट आउँछ हेर अहिले हजुर कति कपी गर्नुभयो अहिले 1 कप मात्रै गरे 2 कपी गरेँ क्या जस्तो अब अनि यसलाई फेरि अब यसरी यहाँ राख्ने यसरी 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 अनि आफै तान्छ अहिले यो मिलाएर राख्नुपर्छ पेपर है उल्टो यस्तो प्याङ्गाटिङ्गै हुनुहुन्न कि अब फेरि यसलाई अब माथि निकाल्यो हल्का तल हेऱ्यो ठ्याक्कै यहाँ कुनामा चपाउने होइन है फेरि अलिकति हल्का मार्जिन राख्ने है तल है यस्तो मार्जिन राख्यो अब फेरि अब तिमीले अब आइडी कपी भन्ने छ नि आइडी कपीमा गएर फेरि फेरि स्टार्ट गर्नु अब यो बन्द हुन्छ आवाज होइन फेरि अलिक स्टार्ट दबाइदिनु पहिला तिम्रो अब के भयो अब जस्तो कि अब तिम्रो हामीले राखेको थियौँ यो साइडमा मात्रै राखेको छौँ यता त राखेको छैनौँ नि तर यदि आइडी कपीले गर्दा यता पनि आयो कि बुझ्यौ नि यो सेटिङ होइन अब यो यसमा चाहिँ यस्तो तरिका यो तरिका भयो अब अर्को चाहिँ अब यसमा यो मोडलमा क्याननको 3010 मोडलमा चाहिँ कसरी गर्ने भन्दा चाहिँ ठ्याक्क राख्ने तरिका चाहिँ एउटै हो फेरि यहाँ माथि राख्ने तरिका एउटै हो सिर्फ यहाँ चाहिँ यहाँ फरक हुन्छ है यहाँ गर्ने तरिका यसरी राख्यो हो यसरी राखेपछि अब यो तिम्रो चाहिँ यो एकचोटि यहाँ क्लिक गर्ने बुझ्यो 1 भनेपछि 1 भनेपछि यो तिम्रो चाहिँ यो अहिले 1 नम्बरमा छ अहिले अहिले चाहिँ 3-4-9 गर्छ अहिले यो 9 चाहिँ निकाल्न सक्छ 9 बढ्दैन यो त्यसपछि 1 गयो होइन 1 गयो अनि त्यसपछि अब यो तिम्रो आइडी कपीको सेटिङ यो पिक्चरको हो कि हजुर है अब हेर यहाँ यो चाहिँ यहाँ बटन यहाँ 3 बत्ती छ कि यहाँ अब यहाँ बटन दबायो अब यो ब्राइटनेस कन्ट्रास्टको लागि हो अँध्यारो उज्यालो जस्तो गराउनुलाई कि त्यो होइन अनि अझै एकचोटि यहाँ दबायो भने यहाँ सी भन्ने आउँछ यो तिम्रो आइडी कपी यो फेरि यहीँ दबाउने दबाएपछि अब फेरि यहाँ दबाए नि यहाँ जान्छ अरे होइन अब यो चाहिँ तिम्रो अब यो अरू सेटिङको बारेमा चाहिँ मैले अरू त्यो भिडियोहरू अरू च्यानलमा समय के अरू भिडियोहरू छ त्यहाँ होइन मेन च्यानलमा अब जस्तो अब यसको बिचमा गएपछि यसो कपी सेटिङ भयो अब फेरि यसलाई पनि अब ठ्याक्कै यो यहीँ राखेको छ होइन अनि स्टार दबाइदिउँ यसलाई देखाउँछ यसलाई मात्रै खिच्नु सकेसम्म यसलाई मात्रै खिच्नुहुन्छ है यसलाई फेरि अनि फेरि अब एकचोटि भयो आवाज आउनु बन्द भयो फेरि एकचोटि गरिदिउँ हामीले राखेको थियो एउटा साइडमा मात्रै हो तर दुईवटा साइडमा आयो अरे त्यो त्यसलाई 3 क्लिक गर्न जस्तो अब फेरि हेर अब त्यो फेरि त्यो भिडियोलाई रिपिट गरेर नबुझेको कुरा फेरि अब यसलाई फेरि अब त्यस यहाँ अघि यहाँ गर्थ्यो नि त्यस्तो गरेँ यहाँ यस्तो राख्यो होइन यसो राख्यो यहाँ किचन फेरि यस्तो किचन अब फेरि अघि यहाँबाट यस्तो थियो अब यस्तो निकालेर फेरि यतापट्टि तलपट्टि राख्ने यसरी हल्का तल यति मार्जिन राख्ने एक औँलाको मार्जिन राखेर यसो राख्यो होइन देखेको छ ठिक छ अब बन्द गरिदिउँ होइन अब फेरि अब फेरि यो सिमै छ हेरेको यहीँ बत्ती बोलेको छ सिमै छ भनेपछि केही सेटिङ गरेर चलाउनु पऱ्यो नि सिर्फ यहाँ दबाइदिए पुग्यो
तपाई त्यो फेरि एकचोटी चाहिँ सीमा लाग्न पर्छ त्यो सी भन्छ यो यहाँ बत्ती बोल्न भर्के मेरो लागि हैन अब एकचोटी प्रोसेसिङ भयो सुरुमा कहाँ बोल्दै थियो रे बत्ती सुरुमा यहाँ बत्ती बोल्छ त्यसपछि सेकेन्ड चोटी दबाएपछि यहाँ बत्ती बोल्छ अनि फेरि दबाए नि यहाँ बत्ती बोल्छ अनि बीचमा बत्ती बोल्न पर्यो के हैन त्यो थर्डमा बत्ती बोल्नको लागि के को लागि हो त्यो अरु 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 सेटिङको लागि त्यो अलि तिमी यो यसको मात्र सेटिङ सिक न फेरि अब भएन सेम काम एउटै हो प्रिन्टर मात्रै हाम्रो फरक हो होइन अब जस्तो अब कसै कसैले चाहिँ तिम्रो एक कपी मात्रै गरिदियो भन्ला त्यति बेला के गर्ने त भन्दा चाहिँ अब यो सीलाई चाहिँ यसलाई क्यान्सल गरिदिउँ यहाँ यसले क्यान्सल भयो वानमा है यो सेकेन्ड लास्ट बटन क्यान्सल भयो होइन अब एउटा मात्रै कपी गर्नु पऱ्यो भने चाहिँ यसरी यहाँ ठ्याक्क राखिदिउँ यहाँ यसरी यहाँ राखिदिनु होइन अब यत्तिकै वान नै तिमीले यत्तिकै यत्तिकै अन गरिदिनु ओके ओके गरिदिनु टुमा गर्नको लागि के गर्ने रे टुमा गर्ने यहाँ प्लस दबाइदिएको हुन्छ क्या यता फेरि सरेर आयो अहिले एउटा मात्रै आएँ फेरि यसलाई यसरी राख्ने फेरि अब तिमी झुकेर यसरी राख्न सक्छौ होइन यसरी त राख्ने होला है यता लेफ्ट साइडतिर बाँध्नेलाई यसरी राख्यो अनि यसलाई चाहिँ राख्ने तरिका फेरि अघिको सेम हो फेरि यसरी राख्यो अनि चाहिँ ओके बटन दबाइदियो अब यो आउँछ नि अनि पछि अब यतिकै यसलाई चाहिँ यसरी स्किल राखेर च्यातेर अनि दिने अनि बुझ्यो होइन एउटा कपी गर्दा पनि बुझ्यो दुइटा कपी गर्दा कसरी गर्नु भन्ने बुझ्यो यदि कसरी दस कपी गरिदियो दस कपी गरिदियो भन्दा अरे होइन तिमीले एकउन्टा यसरी गर्दै थाल्यो भने दस कपी गर्दा पऱ्यो भने तिमीलाई त धेरै टाइम टाइम लस हुन्छ अनि मिसिन पनि धेरै चल्नुपर्छ होइन धेरै लाइक धेरै इलेक्ट्रिसिटी युज गर्छ त्यही भएर चाहिँ अब दसवटा गर्नु पऱ्यो भने यहाँ यसलाई पाँचवटा पाँचमा लाने पहिला सुरु अनि यहाँ यहाँ यसलाई चाहिँ फेरि यसमा बिचमा बत्ती बोल्नु पऱ्यो सी आउनु पऱ्यो अनि एकचोटि यहाँ क्लिक गर्ने प्रोसेस नै सेम हुन्छ अहिले जस्तै हुन्छ अनि एकचोटि सुरुमा चाहिँ यो मात्रै आउँछ यो मात्रै के अरे तिमीले यति मात्रै आउँछ पाँचवटा आउँछ होइन अनि त्यसपछि फेरि तलपट्टि राखेर त्यही गरेपछि फेरि यहाँ पनि पाँचवटा आउँछ अनि ठ्याक्क काटेपछि दसवटा आउने दसवटा भयो बुझ्यो बुझ्यो होइन अब फेरि अब त्यसमा यो मोडल है अब यो हाम्रो 200 HD क्यानलको 200 HD भन्ने मोडल भयो होइन अब यसमा कसरी गर्ने जस्तो इनर्जी सेभर हामीले एकछिन चलाएनौँ भने इनर्जी सेभर नगर बत्ती बोलेको हुन्छ यहाँ डिस्प्ले अफ हुन्छ त्यो भएर चाहिँ यति बेला तिमीले चाहिँ अन र अफ पनि गर्न सक्छौ होइन त्यो गर्नु भन्दा डाइरेक्ट इनर्जी सेभरमा यहाँ बटनलाई क्लिक गरिदिएपछि यो बत्ती निप्छ अनि यहाँ रेडी हुनु आउँछ होइन जस्तो अब यसको लागि पनि राख्ने काम चाहिँ राख्ने सेम साइज हो है सेम तिम्रो चाहिँ सेम तरिका हो कि है राख्ने चाहिँ यस्तो ट्याक्क राख्यो अब यसको लागि चाहिँ आइडी कार्ड कपी भनेपछि आइडी कार्ड कपीमा जानु पऱ्यो अरे यहाँ गयो अनि स्टार्ट बटन दबाइदिनु स्टार्ट बटन दबाइदियो फेरि अझै एकचोटि स्टार्ट सबै सक सकिन्छ होइन फेरि स्टार्ट भन्छ अनि फेरि स्टार्ट दबाइयो अब के हुन्छ कस्तो आउँछ त के आउँछ भन्नु त यसमा त सिङ्गल यो मात्रै आउँछ होइन माथि बहुत सारी आउने भयो कि होइन यसरी आउने भयो होइन अब फेरि यसरी हामीले यसरी यसरी चाहिँ राख्ने फेरि बुझ्यो यसरी चाहिँ राख्ने अनि पछि अब फेरि तल राख्ने होइन यसरी ठ्याक्क राख्यो टिपिक्क पार्ने होइन है देखाउँ यस्तो हुन्छ नि यस्तरी ठ्याक्क राख्यो होइन यसरी राख्यो अनि बन्द गऱ्यो अब यो अझै पनि यहाँ आइडी कार्ड कपीमै छ अरे होइन आइडी कार्ड कपीमै छ त्यही भएर चाहिँ फेरि स्टार्ट गऱ्यो भने के हुन्छ त एकचोटि प्रोसेसिङ हुन्छ अनि आफ्नो मेमोरीमा स्टोर गर्छ होइन आफ्नो मेमोरीमा स्टोर गर्छ अनि त्यसपछि के गर्छ त फेरि अर्कोचोटि प्रेस गर्दा त्यसलाई चाहिँ त्यो मेमोरीमा भएको स्टोर भएको चिजलाई चाहिँ बोथ साइड अघि हाम्रो यति मात्रै आएको छ अब फेरि अब हामीले अब यता र यता पनि फेरि त्यही छ त्यसलाई निकालिदिन्छ अनि त्यो एउटा मात्र गर्नु पऱ्यो भने त्यो आइडी कार्ड कपीमा जानु परेन एउटा मात्रै गर्नु पऱ्यो केही गर्नु पऱ्यो त्यही मात्र यो पनि भयो होइन अब एउटा एमा चाहिँ एउटा मात्रै गर्नु पऱ्यो नि यो जस्तो हाफ पेपर युज गऱ्यो होइन हाफ पेपरलाई यसरी यहाँ राखिदियो यसरी यहाँ ठ्याक्क मिलाएर लास्ट इन्डिपेन्डेन्टसम्म चाहिँ छुनुपर्छ है लास्टमा चाहिँ छुनु पऱ्यो यहाँ योभन्दा अब जान्न भित्र यहाँसम्म ठ्याक्क हुनु पऱ्यो नत्र भने फेरि तलको पेपर तानिदिन्छ फेरि होइन अब यसको लागि आइडी कार्ड कपीमा छ अहिले त होइन यसलाई अफ गर्नु पऱ्यो यसलाई चाहिँ स्टप गरिदियो अब यसलाई चाहिँ स्टप गरेर भएन भने ब्याग गरेपछि यो आइडी कार्ड कपीलाई यहाँ अफ गरिदियो कि यहाँ यसरी अफ गरिदिएपछि अफ भयो अब फेरि आइडी कार्ड कपी चाहियो नि आइडी कार्ड कपीमै गयो यहाँ आयो होइन अब अहिले चाहिँ चाहिँ भने ठ्याक्कै यहाँ गयो अनि अफ गरिदियो यहाँ 2 on 1 4 on 1 भन्ने पनि छ कि एकचोटि चारवटा पनि निकाल्नु मिल्छ कि अफ गरिदियो होइन अफ गरिदिएपछि ला
अब नर्मलमा भयो अब नर्मल भयो अनि फेरि यसरी यहाँ यसरी राख्यो होला है ठ्याक्क राखेपछि अनि स्टार्ट गर्नु होला अब माथि गयो होइन त्यो चाहिँ यो हाफ पेपर पनि खेर जान्दिनु भएन कि अनि फेरि यो यस्तो यस्तो आयो भने चाहिँ यसलाई क्यान्सल गरिदियो हुन्छ है किनकि पेपरको साइज हामीले चाहिँ यो एफोर साइज हो अब साइज मिलेन नि त आधा पेपरमा त साइज यसले बुझेन यसले किन साइज हो भन्ने कुरा त्यही भएर चाहिँ यहाँ साइज सेटिङ मिसम्याच भनेर आएको छ यसलाई चाहिँ यसरी रिज्युम गरिदियो भने फेरि त्यो पुरानै आउँछ फेरि यो किन हो त्यसलाई क्यान्सल गरिदियो कि रिज्युम गरे नि पुरानै आउँछ यस गरिदियो ओके गरिदिनु यति गरेपछि फेरि अब स्टार्ट त भइदिनु एउटा गर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ सकिन्छौँ यसमा चाहिँ केही छ तिमीले नबुझेको कुरा अब मैले प्र्याक्टिस गरिदिएपछि तिमीले चाहिँ बुझ्छौ होइन सुल्लु चाहिँ सो यसरी चाहिँ हामीले चाहिँ यो ब्रदरको अथवा यो क्याननको जुनसुकै प्रिन्टरबाट नि हामीले चाहिँ यसरी फोटोकपी सबै हुन्छ सबै त्यस्तो फरक पर्दैन कहिले कुन होइन कुनमा एउटामा कुनैमा प्रब्लम आयो भने अर्कोमा गरिदिने अरू अर्कोमा अलिकति बुझ्दिनँ अलिक मधुरो आयो भने टिम आयो भने चाहिँ अब यसमा गाडा आएछ भने यसमा गरिदिने होइन अब त्यो उसको डकुमेन्ट कस्तो खालको छ त्यही अनुसार हामीले फोटोकपी गर्नु सो यसरी चाहिँ हामीले चाहिँ यो प्रिन्टरमा चाहिँ यसरी हामीले फोटोकपी नागरिकताको फोटोकपी गर्ने तरिका चाहिँ यसरी हामीले गर्न सकिन्छ सिस्टमेटिकली गर्न चाहिँ जुन चाहिँ हामीले आइडी कार्ड कपीको सेटिङलाई युज गरेर यसरी गर्न सकिन्छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आई होप यु लाइक दिस भिडियो सो थ्याङ्क यू फर वाचिङ वन्स अगेन एन्ड सी यु इन माई नेक्स्ट भिडियो बाई बाई